सबैलाई नमस्कार। मेरो नाम चाहिँ थेन्डुप शेर्पा हो अनि आज चाहिँ म गोर्खा जनआवाजको प्रतिनिधि गरेर यहाँ आएको अनि विशेष गरेर गोर्खा जनआवाज चाहिँ 26 जुनको दिन जी दिनेशमा एउटा भव्य सभा डाकिएको थियो, जुन सभामा चाहिँ नन पोलिटिकल अर्गनाइजेसन्सहरू, नन पोलिटिकल क्लब्सहरू, एसोसिएसन्सहरू जम्मा 30 जना दार्जिलिङ सहरमा भएको 30 वटा संस्थालाई बोलाएर चाहिँ एउटा मिटिङ डाकिएको थियो दार्जिलिङको समस्या लिएर। अनि त्यो सभाको निर्णय अनुसार चाहिँ जन्मिएको यो संस्था गोर्खा जनआवाज हो। अनि जुन किसिमको यो दार्जिलिङमा समस्याहरू छ, थुप्रै समस्याहरू छ, त्यो समस्याको निम्ति चाहिँ हामी यो आज तपाईँहरूको समक्ष आउनु आएको हो। अनि विशेष गरेर दार्जिलिङमा कुनै पनि आन्दोलन होस्, कुनै पनि एजिटेसन्सदेखि लिएर कुनै पनि गर्दा यो यहाँ हाम्रो डिमान्डहरू माग्दाखेरि चाहिँ ग्रास रुट लेभलको मानिसहरू, टी गार्डनको मानिसहरूले चाहिँ उहाँहरूले चाहिँ जहिले पनि साथ दिएको, उहाँहरूले हामीलाई कहिले कहिले पनि धोका दिएन। ग्रास रुट लेभलको मान्छे र टी गार्डनको मानिसहरूले चाहिँ हामीलाई कहिले कहिले पनि धोका दिएन। तर धोका चाहिँ हामीले कहाँबाट पायौँ भन्दा जहिले पनि नेताहरूकोबाट नै पायौँ। र आजको दिनमा जब श्रमिकहरूले जुन दुःख झेलिरहेको छ, यो दुःखको निम्ति चाहिँ उहाँहरूलाई हामी के भन्न चाहन्छौँ भने, तपाईँहरूको निम्ति चाहिँ हामी दार्जिलिङ पहाडको सबै जनताहरू चाहिँ तपाईँहरूको निम्ति साथ छौँ र तपाईँहरूको हरेक माग जस जे जस्तो छ त्यसमा हामी साथ दिनेछौँ। अनि अर्को कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ टी गार्डन जुन चाहिँ छ यो दुई प्रकारमा बाँटिएको छ, एउटा तराईमा बाँटेको छ, एउटा हिलमा बाँटेको छ। र संसारभरि प्रसिद्ध अनि एकदमै महँगो दाममा बिक्ने चिया चाहिँ पहाडको हो, मधेसको चाहिँ सिटिसी हो, जुन चाहिँ राम्रो दाममा पनि बिग्रिँदैन, त्यसको मार्केट भ्यालु पनि छैन। र उहाँको टी गार्डन वर्कर्सहरूलाई चाहिँ अलमोस्ट 16 र 20% चाहिँ सेटल हुनु सक्ने, अनि जुन चिया चाहिँ हाम्रो एकदमै महँगो दाममा बिक्री हुन्छ अनि हाम्रो श्रमिकहरूलाई चाहिँ यो रेटमा चाहिँ नहुनु, यो चाहिँ अन्याय नै हो। र यसको विषयमा हामी काम गरिरहेको छौँ र भोलिको दिनमा अझै राम्रो किसिमले यसलाई समाधान कसरी गर्नुपर्छ भन्ने विषयवस्तु लिएर फेरि हामी आउनेछौँ। आजलाई यति नै काम गरिरहनु हजुर के काम गर्नुहुँदैछ हजुर? विशेष गरेर टी गार्डनको ल्यान्ड, टी गार्डनको ल्यान्ड सबै सरकारी ल्यान्ड हो र टी गार्डनलाई कुनै पनि कम्पनीलाई चाहिँ लिजमा दिएको। आज त्यो टी गार्डनमा रिजोर्ट खोल्नु हुने र त्यही जमिनमा बाजे पुर्खादेखि बसेर आएको श्रमिकलाई चाहिँ आफ्नो जमिनमा चाहिँ आफ्नो हक पनि नदिएर 5 डेसिमलमा चाहिँ एउटा रिफ्युजीलाई दिने पट्टा चाहिँ बाँध्ने, यो चाहिँ अन्याय नै हो। अनि यसको लागि पनि हामी काम गरिरहेको छौँ। र भोलिको दिनमा अर्को चाहिँ के छ भने, हाम्रो दार्जिलिङ पहाडमा अहिले जति पनि टी गार्डन छ, 96 टी गार्डन, भोलिको दिनमा टी गार्डन बन्द भयो भने सरकारले चाहिँ क्लोज डाउन अथवा लकडाउन नोटिफिकेसन चाहिँ किन ननिकालेको र टी गार्डनको मालिकहरू चाहिँ भागेर जान्छ, तर सरकारले चाहिँ कहिले पनि क्लोज डाउन र लकडाउन भनेको नोटिफिकेसन चाहिँ गर्दैन। जुन दिन चाहिँ सरकारले क्लोज डाउन र नोटिफिकेसन चाहिँ एउटा लकडाउनको नोटिफिकेसन दिन्छ, त्यति बेला चाहिँ के गर्नुपर्छ त्यति बेला चाहिँ हामी जान्दैछौँ। फिलहाल त अहिले